नमस्कार स्वागत छ शिशिर गिवाली युट्युब अफिसियल च्यानलमा महालक्ष्मी नगरपालिका नगर कार्यपालिकाको कार्यालय ललितपुर बागमती प्रदेश नेपालले प्रकाशन गरेको नगर परिसेवा करारसन करार करारमा लिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति दुई हजार सतहत्तर बाह्र महिना बाह्र गतिको सूचना लिएर उपस्थित भइसकेको छु म शिशिर गेवाली यसै गरी चाहिँ के लेखेको छ त यहाँ हेरौँ के के भ्याकेन्सी खुलेको रहेछ त भन्दाखेरि यो भ्याकेन्सी खुलेको पन्ध्र दिनभित्र तपाईँले चाहिँ यो नगर कार्यपालिकाको कार्यालयको प्रशासन शाखामा जुन ललितपुर बागमती प्रदेशको प्रकाश प्रशासन शाखामा गएर तपाईँले आफ्नो एप्लिकेसन फर्म पन्ध्र दिनभित्र दिनुपर्ने हुन्छ पन्ध्र दिनभित्र यसै गरी चाहिँ हेरौँ के के खुलेको छ त भन्दाखेरि विज्ञापन नम्बर पाँच सतहत्तर अठहत्तरमा प्रहरी न्याय निरीक्षक यानि कि सही मा एकजना खुलेको छ यसै गरी चाहिँ प्रयोग निरीक्षक यानि कि असै दुईजना खुलेको छ तपाईँले नेपालमा असै कसरी बन्ने इन्सपेक्टर कसरी बन्ने भन्ने भिडियो चाहिएको छ भने तपाईँले बटनमा क्लिक गर्नुहोस् आई बटन नराखिदिएको छु मेडिकलहरू भिडियो चाहिएको छ भने मेडिकलको भिडियो पनि छ विस्तृत रूपमा बढाए बताएको छु मैले मेडिकलको भिडियो नगर पर्यट जवान पनि खोजेको छ यसरी पर्यटक जवानभित्र भान्सेर सवारी चालक गरेर एक एकजना पनि खुलेको छ जवान मात्रै तपाईँले दसजना खोलेको छ अब हेर त कुन कुन मान्छेले दिन पाउँछ न्यूनतम शैक्षिक योग्यता के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ बिस वर्ष पुगेर पैँतिस वर्ष नआएको हुनु पऱ्यो तर तपाईँ चाहिँ नेपाली सेना नेपाली प्रहरी नेपाली सशस्त्र शस्त्र प्रहरीमा काम गर्नुहुन्थ्यो भने आफै अवकाश प्राप्त भएको हुनु पऱ्यो अनि चालिस वर्षेन्ट ननाएको हुनु पर्यो यसै गरी चाहिँ नगरपरि निरीक्षक र नगर प्रयोग सहायक मतलब सही र असै नगर परि प्रहरीको सही र असहीको लागि तपाईँले बाह्र कक्षा वा स्वश्वरमा उत्तीर्ण भएको हुनुपर्छ भने जवानको लागि चाहिँ आठ कक्षा उत्तीर्ण गरेको हुनु पऱ्यो यसै गरी चाहिँ यहाँ एउटा अप्सन पनि दिएको छ तर नेपाली सेना नेपाली प्रहरी सशस्त्र प्रहरीबाट स्वैच्छिक अवस्था सरी अवकाश प्राप्त सेवा निवृत्त भएका कोमा सेवाबाट अवकाश हुँदाको पदमा उम्मेद्वार हुन गमिनको शैक्षिकता आवश्यक पर्ने छैन भनेको छ जुन चाहिँ यो प पहिला चाहिँ यिनै पदमा काम गर्थ्यो भने तिनीहरूलाई चाहिँ शैक्षिक योग्यता चाहिँ कम भए पनि केही भएन जस्तै चाहिँ सहायक निरीक्षक दश कक्षमा पढ्दा पढ्दै पर्य सहायक निरीक्षक भएको थियो ऊ निस्किँदाखेरि सहायक निरीक्षकबाट चाहिँ अवकाश प्राप्त गरेको थियो भने उसले जुन नगर प्रहरी साग निषेकमा भिड्न पायो है यसै गरी चाहिँ नैतिक पतङदेखि नै कुनै फौजदारी अभियोगमा सजाय नपाएको यिनी त ह्यानदेखि कुराहरू त भइरहन्छ तपाईँले अरू पनि देखिरहनु भएको छ जुन जुन एप्लिकेसनमा पनि सेम हो सेम एजिटिङ यहीँ यो अब यसैगरी चाहिँ महिलाको लागि घटीमा पाँच फिट यिनी सबै मैले मेडिकलमा राखिदिएको छु छातीको चाहिन्छ आँखाको चाहिन्छ यहाँ चाहिँ आँखाको केसमा चाहिँ माइनस प्लस एक भनेको रहेछ है जब मिनिमम चाहिँ हामीलाई चाहिँ माइनस प्लस दुई दिन्थ्यो भने यहाँ चाहिँ एउटा चाहिँ फरक पनि देखियो यसै गरी चाहिँ यहाँ चाहिँ स्वीकृत चिकित्सकबाट निरोध निरोगिताको प्रमाणपत्र भनेको छ यो पनि भइहाल्यो सेम हो प्रोसेस यसै गरी चाहिँ प्रहरी जवान सवारी चालकको लागि चाहिँ सवारी चालक अनुमति पा, जुन पत्र छ त्यो लाइसेन्स भएको हुनुपऱ्यो यसैगरी भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य न ठहरै कुनै पनि सेवाबाट नहटेको नहटेको हुनुपऱ्यो यसै गरी नहटाइएको हुनु पऱ्यो अथवा नअटेको बुझ्यो भन्यो भने यसै गरी आवेदनका साथ सङ्कलन परन गर्नुपर्ने कागजातुर के के हुन्छ होइन शैक्षिकताको प जुन फोटोकपी छ तपाईँको एजुकेसनल सर्टिफिकेटहरू चाहियो यसै गरी चाहिँ सिटिजनसिपको फो फोटोकपी चाहियो यसै गरी चाहिँ जुन यो निरो निरोगिताको परपत्रको फोटोकपी गर्नेछ कुनै पनि डक्टरसँग गएर तपाईँले कन्सल्ट गरेर एउटा त्यहाँ चाहिँ आफूले जाँच गरेको एउटा बनाउनुपर्छ तपाईँले चाहिँ सिम्पल तपाईँको बडी चेकअप गरेको बनाउनु पऱ्यो यसै गरी अनुभव खुल्ने कागजातको फोटो यदि तपाईँसँग एक्सपिरियन्स छ भने एक्सपिरियन्सको पनि जिरोक्स कपी दिनु दिनुपऱ्यो यसै गरी नगरपरि जवान सवारी चालक र सवारी चालक अनुमति पत्र क्याटेगोरी बी र जीको फोटो यहाँ चाहिँ तोकेको छ बी र जीको भनेर बी बिर जीको चाहिँ हुनु पऱ्यो यसको पनि जिरोक्स तपाईँले जिरोक्स कपी चाहिँ अथवा फोटोकपी भनौँ फोटोकपी तपाईँले दिनुपऱ्यो यसै गरी छनौटको आधार कस्तो छ भन्दा महाल जुन महालक्ष्मी नगरपालिकाको छ नगर प्रहरी सञ्चालन र व्यवस्थापन कार्यविधि दुई हजार सतहत्तर बाउमा हुन्छ भनेको छ त्यो तपाईँले ओपन गरेर पनि हुन सक्नुहुन्छ यदि तपाईँलाई चाहिएको छ एकदम भयो भने कम्तीमा पनि सयजनाको कमेन्ट आयो भने म यसको बारेमा टुटल फेरि भिडियो बनाएर राख्छु है यसै गरी आवेदन दस्तुर भनेको छ नगर प्रहरी नगरपरि निरीक्षक पदका लागि चाहिँ रु चार सय यसै गरी असैको लागि चाहिँ नगरी असै नगर जुन असैको लागि चाहिँ तिन सय रुपियाँ यसरी जवानको लागि चाहिँ टोटल सबैको लागि चाहिँ सय रुपियाँ छ यसै गरी चाहिँ मेडिकलको भिडियो पनि छ होइन असैको भिडियो छ इन्सपेक्टरको भिडियो छ त तपाईँले हेरिरहनु सक्नुहुन्छ युट्युब च्यानल एकदम चाहिँ धेरै धेरैजनाहरूले चाहिँ मलाई चाहिँ सोध्नुहुन्छ मैले उस पनि दिएको छु मैले चाहिँ रिप्लाई पनि दिएको हुन्छ यदि केही कुनै डाउट छ भने एआरसी सिर्कीमाले एट द जिमेल डट कममा मलाई मेल गर्नुहोस् भन्छु अथवा यहीँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् सेवा सुविधा चाहिँ नगर कार्यपालिकाको चाहिँ कार्य निर्णयमा हुन्छ भनेको छ पुनश आवेदन फारम यसै नगरपालिकाको वेबसाइट डब्लु डब्लु डट महालक्ष्मी गभर्मेन्ट डटमा डाउनलोड गर्न सकिन्छ भनेको छ मसँग छ म भर्खर देखाउँछु यो तपाईँलाई चाहिँ डाउनलोड गर्न हो है यसै गरी महालक्ष्मी नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय ललितपुर बागमती प्रदेश भनेर चाहिँ आवेदन फारमको भाँचा एप्लिकेसन फर्मको ढाँचा यस्तो हुन्छ है दर्शकबिन यो भिडियोलाई चाहिँ म आज वान के लाइकको टार्गेट गर्छु वान के लाइक पुग्यो भने यो भिडियोमा म आवे यो आवेदन भरेर एउटा ढाँचा पनि बनाएर राख्नेछु युट्युबमा यसै गरी चाहिँ यसलाई सेयर गर्नुहोस् यो भिडियोलाई एकदम सेयर गर्नुहोस् विज्ञापन नम्बर लेख्ने होइन कुन हो छ दुई हजार सतहत्तर अठहत्तर हो कि पाँच दुई हजार सतहत्तर अठत्तर हो कि त्यो लेख्ने पद भयो पद के हो सहायक निरीक्षक हो कि नायब निरीक्षक हो कि होइन त्यहाँ चाहिँ लेख्नु पऱ्यो यसै गरी चाहिँ फोटो चाहिँ पासपोर्ट साइजको फोटो ट्रान्सनी फारम त्यो यो फारम सेतो छ नि यो फार्म फार्मदेखि यो फोटोमा पर्ने गरी साइन गर्नुपऱ्यो यसरी व्यक्तिगत विवरण भनेको छ नाम थर्दैवानी नेपालीमा लेख्ने त्यसपछि ठुलो अक्षर अङ्ग्रेजीमा लेख्ने यसरी लिङ्ग भनेको चाहिँ फेरि पुरुष हो कि महिला त्यो लेख्ने अब चाहिँ बँड उचाइ यसै गरी छातीको साइज यिनीहरू इन सबै हो तपाईँले त्यहाँ लेख्ने कुरा भइहाल्यो यसै गरी चाहिँ जारी गरेर जिल्ला नागरिक नाय नायता नम्बर सिटिजनसिप नम्बर भइहाल्यो स्थायी ठेगाना राख्न सक्नु टोल भयो यसरी पत्रचार गर्ने ठेगाना चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आफूलाई चाहिँ काम पत्रचार गर्नु सक्नु हुनाले यसै गरी चाहिँ अब यहाँ तपाईँको डिटेल भर्ने हो यसै गरी शैक्षिकताको भर्दाखेरि सुरुमा तपाईँले मैले जान्दाखेरिमा तपाईँले चाहिँ सुरुमा चाहिँ कसैले सानोदेखि भर्छ यसरीदेखि लिएर अब त्योसँग चाहिँ न्यूनतम दुई नाम निक्षक हुन् बाह्र कक्षाको चाहिन्छ अब यहाँ आठ कक्षा अनिवार्य भनेको छैन तपाईँ चाहिँ आठ कक्षा अनिवार्य भनेको भए चाहिँ आठ कक्षा राख्नु पर्थ्यो सायद यहाँ आठ कक्षा चाहिँ भनेको छैन तर तपाईँले चाहिँ चाहिँ छ भने आठ कक्षाको पनि राख्दा राम्रो भयो यसै गरी अनुभव सम्बन्धी विवरणको एक्सपिरियन्स भइहाल्यो यसरी चाहिँ यहाँ तल के लेखेको छ त मैले यस दरखास्तमा खुलाएको सम्पूर्ण विवरणहरू सत्य छन् दरखास्त बुझाएको पदको सूचनाको लागि अयोग ठहरने कुनै पनि सजाय पाएको छैन कुनै कुरा ढाँटे वा लुकाएको ठहरेमा प्रचलित का, कानुन बनाउने सहनेछु बुझाउने छु भनेर पनि भन् भनेर त्यहाँनिर चाहिँ साइन गर्नुपर्ने हुन्छ यसै गरी उम्मेद्वारको ल्याप लगाउने दायाँ बायाँको यसै गरी उम्मेद्वारको दस्तखत भनेको चाहिँ त्यहाँनिर साइन गर्ने मिति लेख्ने दस्तखत मन तिरपट्टि त्यसै गरी कार्यालयले भर्ने भनेको अब त्यहाँ तपाईँले भर्ने होइन अब त्यहाँ चाहिँ रसिद भौचर नम्बर यताउति तपाईँले चाहिँ यहाँ डिटेल हेर्ने हो भने अझै डिटेल हेर्ने हो भने यहाँनिर चाहिँ तपाईँको आ... तपाईँको यहाँनिर आ... ब्याङ्क एकाउन्ट नम्बर पनि उसले हालिदिनु पर्ने हो हालिदिएको छैन ठिकै छ ब्याङ्क एकाउन्ट छैन भने तपाईँ चाहिँ फिजिकल्ली गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ यहाँ चाहिँ ब्याङ्क एकाउन्ट छैन है ब्याङ्क एकाउन्ट छैन सबै साथीहरूलाई कन्फ्युज नहोस् है यहाँ चाहिँ बकैदाले भनेको छ कि यस महालक्ष्मी नगरपालिका ललितपुरका लागि तपसिल बहुजिमका कर्मचारी करा सेवामा लिनुपर्ने भएकोले निम्न योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचनालाई अथवा प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र यस कार्यालयको प्रशासन शाखामा देहाएबजिमको कागसायतसहित आवेदन दिनुहुनु भने चाहिँ आफै जानु पर्यो है कार्यालय प्रशासन शाखामा मैले पहिला नि भनिसकेँ पर्यटक प्रशासन शाखामा जानु पऱ्यो यसमा चाहिँ अब पैसा पनि त्यही कार रसिद कार्ड दिन्छ अनि रसिद नम्बर लेख्ने ब्याङ्क एकाउन्ट नम्बर चाहिँ यो चाहिँ अब ब्याङ्कमा हालेको कुरा चाहिँ यहाँ चाहिँ दिएको छैन ब्याङ्क एकाउन्ट नम्बर दिएको छैन त्यसै गरी चाहिँ तपाईँ जानु पऱ्यो उहीँ प्रशासन शाखामा गएर गर्नुपऱ्यो यहाँबाट चाहिँ सबै कुराहरू तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ च्यानललाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नु साथीहरू एकदम सेयर गर्नुहोस् नयाँ भिडियो चाहिन्छ तपाईँहरूलाई चाहिँ चाहिन नयाँ भिडियो के के बनाउनु पर्नेछ कमेन्ट गर्नुहोस् एकदम सेयर गर्नुहोस् माया गर्नुहोस् तपाईँहरूको मायाले म अझै प्रोत्साहन हुनेछु भन्दै आजको भिडियोबाट उज्याल्न चाहन्छु धन्यवाद